नमस्ते, सन्चै हुनुहुन्छ तपाईँहरू? र थम्बनेल पनि देखिसक्नु भएको छ, एउटा गुड न्युज पल्सर फ्यान्सहरूको लागि। हुनु त नवलपुर पूर्वली पनि हुन्छ नि, पल शाहलाई चाहिँ बलात्कार केसमा त सफाइ नै दिएको थियो होइन। उसलाई चाहिँ सेक्सुअल हेरेसमेन्टको केसमा चाहिँ 10 लाख जरिमाना र 2.5 वर्षको कैद तोकिएको थियो होइन। अब लगभग 1.5 वर्ष पनि हुन लाग्यो जस्तो लाग्छ ओभरअल। र आज एउटा गुड न्युज के भयो भने, तनहुँ जिल्ला अदालतले चाहिँ पल शाहलाई बलात्कार केसमा सफाइ दिएको छ। मतलब अब हिज क्लिन, अरू कुनै पनि चार्जेसहरू तनहुँ जिल्ला अदालतले लगाएको छैन। सो हिज क्लिन फ्रम तनहुँ डिस्ट्रिक्ट कोर्ट। अब चाहिँ अब पल शाहको जो कानुनी टिम हुनुहुन्छ, जो लिगल टिम हुनुहुन्छ, उहाँहरूले चाहिँ पोखराको उच्च अदालतमा चाहिँ पुनः आवेदन दिइसक्नु भएको छ। सो अब उच्चले आफ्नो फैसला कहिलेसम्म सुनाउँछ त्यो हेर्न बाँकी नै छ। सो एउटा सानो अपडेट तपाईँहरूको लागि मैले यहाँ दिएँ, किनभने हामी डे वानदेखि यो विषयमा अपडेट गराइराखेका छौँ। सो धेरैजनाले अब हुन्छ नि, अब यसको अगेन्स्टमा पनि बोलिराख्नु भएको छ। अहिले पनि मैले न्युजहरू देखेँ, कमेन्टमा डिफ्रेन्ट पार्टनर अनलाइन पार्टनर्सहरूमा देखेँ होइन। अब नराम्रो राम्रो कमेन्ट्सहरू पनि थियो पल्साको लागि, कतिजनाले चाहिँ सपोर्टमा पनि बोलेका छन्। सो यो पक्ष र विपक्ष भन्ने कुरा त भइ नै हाल्छ होइन। अब प्रपर प्रुफ नआएपछि डेफिनेटली मैले डे वानदेखि भनिरहेको छु, यस्तो केसमा चाहिँ कुनै पनि व्यक्तिको चाहिँ आइडेन्टिटी डिस्क्लोज चाहिँ हुनुहुन्न जस्तो लाग्छ कि। सो अब यो सन्दीप लामी छानेको कन्टेक्स्टमा पनि जसरी उच्च अदालतले एउटा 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 फैसला सुनायो, त्यसमा चाहिँ धेरैजनाले हुन्छ नि त्यो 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 निर्णयलाई रेस्पेक्ट पनि गरेका छ। र अहिले फेरि पल शाहको केसमा तनहुँ जिल्ला अदालतले चाहिँ सफाइ पनि दियो बलात्कारको केसमा। र अब उच्च अदालत पोखराले चाहिँ कुन डिसिजन दिन्छ त्यो हेर्न बाँकी नै छ, किनभने यो पनि एकदम कन्फ्युजिङ स्टेटमा छ होइन। यो केस पहिला हो भनियो, पछि फेरि कतिवटा कुरा होइन भनेर पनि बाहिर आयो होइन, बयान चेन्ज हुने क्रम भयो। सो लट अफ कन्फ्युजन। सो लेट्स होप अब जो सच्चा हुनुहुन्छ, जो जसले काम बिगारेको छैन, उसले चाहिँ न्याय पाउनु नै पर्छ होइन। सो हामी डे वानदेखि नै यो कुरालाई अगाडि बढाइ नै राखेका छौँ, इन्फर्मेसन दिइ नै राखेका छौँ। सो तपाईँहरूको पनि धारणा के छ यो विषयमा, डु कमेन्ट डाउन। सो थ्याङ्क यू एभ्री वान, र यसो सब्सक्राइब गरिदिनु होला मेरो भ्लग मार्फत। मैले बारम्बार भनेको छु, मेरो भ्लग मार्फत इन्फर्मल कुराकानीहरू म यसरी सेयर पनि गरिरहेको हुन्छु। थ्याङ्क यू भेरी मच, गुड नाइट, धेरै धेरै माया।